सो अब चाहिँ हामी इन्सेक्टको बारेमा कुरा गर्छौँ है, इम्पोर्टेन्ट इन्सेक्ट्सहरूको। अनि फर्स्टमा चाहिँ छ हाम्रो ककरोच है। ककरोचको चाहिँ के छ भन्दा नक्चरल एउटा, नक्चरल भनेको रातिमा मोर एक्टिभ हुने है, नक्चरल भनेको नाइट एक्टिभ। अनि कर्सोरियल भनेको चाहिँ यो रनिङको लागि है, रनिङको लागि चाहिँ मोडिफाई भएको, सो एडाप्टेड टु रनिङ। अनि ओम्निभरस भनेको त थाहा नै छ है। अनि त्यसपछि यो हर्बेसियस पनि हुन्छ अनि कार्निभरस पनि हुन्छ है, बोथ। सो अब हेडको कुरा गर्दाखेरि चाहिँ हेडमा चाहिँ के छ भन्दा 6 सेगमेन्टेडको हेड छ है यसको। सो हेडमा चाहिँ 6 वटा सेगमेन्ट भयो। अनि त्यसपछि थोर्याक्स चाहिँ हेड 6 सेगमेन्टको भयो। अनि त्यसपछि थोर्याक्सको कुरा गर्दाखेरि चाहिँ 3 सेगमेन्टेडको थोर्याक्स हुन्छ। अनि एब्डोमेन 11 सेगमेन्टेड यङमा हुन्छ भने 10 सेगमेन्टेड चाहिँ एडल्टमा हुन्छ है। सो यसको बडीको कुरा गर्दाखेरि यस्तो छ भने चाहिँ यो हेड छ नि, यो जुन हेड छ यो हेड चाहिँ के हुन्छ अरे 6 सेगमेन्टेड है, 6 सेगमेन्टेड हेड हुन्छ अरे टाउको चाहिँ। अनि त्यसपछि के हुन्छ यो बिचको थोर्याक्स है। अनि इन्सेक्ट चाहिँ डिभाइड तीनटा भागमा हुन्छ भनेको मैले हेड, थोर्याक्स अनि एब्डोमेन है। हेड, थोर्याक्स र एब्डोमेनमा डिभाइड भएको हुन्छ। हेड चाहिँ 6 सेगमेन्टेड छ अरे। अनि थोर्याक्स, यो थोर्याक्स चाहिँ 3 सेगमेन्टेड। अनि त्यसपछि यो छ नि यो पछाडिको चाहिँ एब्डोमेन चाहिँ के छ अरे 11 सेगमेन्टेड यङमा। अनि त्यसपछि पछि गएर 10 सेगमेन्टेड हुन्छ भनेर भनेको छ है एडल्टमा। सो अब भिजनको कुरा गर्दाखेरि यो मोजाइक है। अब यसको आई चाहिँ के हो, कम्पाउन्ड आई हो है, मैले भनिसकेको थिएँ अगाडि नै आर्थ्रोपोडा के अरे उमा पढ्दाखेरि, आर्थ्रोपोडा पढ्दाखेरि यो कुराहरू भइसक्यो। ओमाटिडियम चाहिँ एपोपोजिसन टाइप है। एपोपोजिसन र एपोपोजिसन भनेको चाहिँ जस्तो एउटा जुन साइडको त्यसले चाहिँ भ्यू गरिरहेको छ त्यही मात्रै, त्यो पार्टले चाहिँ त्यही मात्रै देख्छ अरे क्या। जस्तो आईहरू चाहिँ यहाँ 2000 वटा आईहरू छ अरे कम्पाउन्ड आईमा है। अब जस्तो यो सबैले चाहिँ कहाँ हेरिरहेको छ भन्दाखेरिमा एउटा अर्गानिजमलाई हेरिरहेको छ, ल मानव मान्छेलाई हेरिरहेको छ अरे। अनि यसले चाहिँ टाउको मात्रै हेर्छ, अनि यसले चाहिँ खुट्टा मात्रै हेर्छ, यसले चाहिँ हात मात्रै हेर्छ अरे मानव है। सो यसले चाहिँ हेड मात्रै हेऱ्यो, यसले चाहिँ लेग मात्रै हेऱ्यो, अनि यसले चाहिँ ह्यान्ड मात्रै हेऱ्यो। अब यसमा के भयो भन्दाखेरि यो लेगवाला आई चाहिँ बिग्रियो अरे है, फुट्यो अरे केही गरेर। भनेपछि के भयो भन्दा हेड र ह्यान्ड मात्रै देख्ने भयो क्या। यो चाहिँ एपोपोजिसन टाइप अफ ओमाटिडिया हुन्छ अरे यसमा। यही हो है यो भनेको। अनि विङ्स अराइज फ्रम मेजो एन्ड मेटाथोरेक्स है। यो हेड, थोर्याक्स अनि एब्डोमेन हुन्छ नि, यो थोर्याक्समा चाहिँ एउटा दुईवटा डिभिजन हुन्छ है, मेजोथोर्याक्स र मेटाथोर्याक्स भन्ने हुन्छ। इन्सेक्टमा चाहिँ के हुन्छ, सरी यहाँ अलिक मिस्टेक भयो, यहाँ तीनवटा सेगमेन्ट हुन्छ, प्रोथोर्याक्स र मेजोथोर्याक्स अनि मेटाथोर्याक्स भनेर चाहिँ तीनवटा सेगमेन्टेड हुन्छ है यो थोर्याक्समा, थोर्याक्स सेगमेन्ट। अनि त्यसपछि के हुन्छ अरे विङ्स चाहिँ मेजो र मेटाथोर्याक्सबाट आउँछ है। जहिले पनि यही हो है, जुन पनि इन्सेक्टमा मेजो र मेटाथोर्याक्सबाट चाहिँ विङहरू आएको हुन्छ। सो यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। विङ्स अराइज फ्रम भनेर पनि सोधिरहेको हुन्छ। अब मेलको है, यो ककरोचको केसमा मेलको 9th सेगमेन्ट है, 9th सेगमेन्टमा चाहिँ के हुन्छ भन्दा एनालिस्ट 9th सेगमेन्ट एनल स्टाइल अथवा एनल स्टर्नम हुन्छ है। स्टर्नम भनेको चाहिँ त्यो जुन पार्टमा चाहिँ अस्ति मैले भनेको थिएँ क्युटिकलको कभरिङलाई स्टर्नम भन्छ है। यो चाहिँ एब्डोमेन छ नि, फेरि भने हेड, थोर्याक्स अनि एब्डोमेन है। एब्डोमेनको यो यस्तो यस्तो गर्दै गरेर 9th सेगमेन्ट है, 9th सेगमेन्ट 11 के अरे 10 वटा भएपछि 9th भनेको त सेकेन्ड लास्ट सेगमेन्ट हो। सेकेन्ड लास्ट सेगमेन्टमा चाहिँ के हुन्छ भन्दा मसरुम ग्ल्यान्ड और युटिकुलर ग्ल्यान्ड चाहिँ एकदम सोधिरहने ककरोचको मेलमा। ककरोच मेलमा चाहिँ के हुन्छ भन्दा युट्रिकुलर ग्ल्यान्ड और
मसरूम ग्ल्यान्ड। युट्रिकुलर ग्ल्यान्ड और मसरूम ग्ल्यान्ड चाहिँ यो कक्रोचमा हुन्छ है, केमा 9 सेगमेन्टमा। 9 सेगमेन्टमा गएर के हुन्छ, युट्रिकुलर और मसरूम ग्ल्यान्ड हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। एकदमै इम्पोर्टेन्ट कुरा हो यो कक्रोचको मेलमा है, कक्रोचको मेलमा। अनि अर्को चाहिँ के छ भन्दा फ्यालिक ग्ल्यान्ड और कङ्ग्लोबुलेट ग्ल्यान्ड इज एसेसरी ग्ल्यान्ड द्याट यूज टु फर्म स्पर्मेटोफोर द्याट ओपर नियर मेल जेनाइटल पोर है। यो पनि अर्को है, यो कक्रोचको मेलमै अर्को चाहिँ के हुन्छ भन्दा फ्यालिक ग्ल्यान्ड हुन्छ। फ्यालिक ग्ल्यान्ड और कङ्ग्लोबेट ग्ल्यान्ड है। फ्यालिक ग्ल्यान्ड और कङ्ग्लोबुलेट ग्ल्यान्ड हुन्छ, द्याट इज एन एसेसरी ग्ल्यान्ड है। एसेसरी भनेको हेल्प गर्ने, सपोर्ट गर्ने ग्ल्यान्ड है। अनि द्याट हेल्प टु फर्म स्पर्मेटोफोर है, स्पर्मेटोफोर बनाउन हेल्प गर्छ है। यो चाहिँ स्पर्मको चाहिँ अगाडिको उहरू है, स्पर्म बन्नुभन्दा पहिलाको स्ट्रक्चर स्पर्मेटोफोर। अनि यसले चाहिँ के गर्छ भन्दा द्याट ओपन्स नियर मेल जेनाइटल पोल, मेल जेनाइटल पोरबाट चाहिँ स्पर्मेटोफोरहरू चाहिँ बाहिर निस्किन्छ है। फ्यालिक ग्ल्यान्ड और कङ्ग्लोबुलेट ग्ल्यान्डले चाहिँ यस्तो गर्छ अरे। सो मेल जेनाइटल पोर इज सराउन्डेड बाई, यो पनि याद गर्नु पर्यो, फ्यालोमर्स है। अब यसमा थर्डमा चाहिँ के भने जेनाइटल पोरको वरिपरि के हुन्छ भन्दा फ्यालोमर्सहरू हुन्छ है। यो चाहिँ फ्यालोमर्स हुन्छ केमा भन्दा मेल कक्रोचमा फ्यालोमर्सहरू हुन्छ। अर्को चाहिँ के छ भनेको छ भन्दा बोथ मेल एन्ड कक्रोच हेज एनल सर्साई एट 10 सेगमेन्ट द्याट हेल्प इन हियरिङ है। ल हेर्नु है, एनल सर्साई भन्ने पनि इम्पोर्टेन्ट कुरा हो, एनल सर्साई। सो कक्रोचको यहाँ 3टा भयो। फर्स्टमा चाहिँ के भन्यो भन्दा कक्रोच मेलमा चाहिँ है 3टा कुरा, एउटा चाहिँ मसरुम ग्ल्यान्ड और युट्रिकुलर ग्ल्यान्ड भयो है, मसरुम ग्ल्यान्ड और युट्रिकुलर। अर्कोमा चाहिँ फ्यालिक ग्ल्यान्ड और कङ्ग्लोबुलेट ग्ल्यान्ड भन्ने भयो। अनि त्यसपछि थर्डमा गएर के भयो भन्दा जेनिटल पोर फ्यालोमर्स है, फ्यालोमर्स भयो। अनि त्यसपछि अर्कोमा अब जस्तो अर्कोको कुरा गर्दाखेरि एनल सर्सी है। एनल सर्सी चाहिँ के हुन्छ, बोथ मेल एन्ड फिमेलमा हुन्छ अरे एनल सर्सी चाहिँ। एनल सर्सी बोथ मेल एन्ड फिमेल, मेल एन्ड फिमेल भयो है। अनि त्यसपछि केमा हुन्छ भन्दा 10th सेगमेन्टमा हुन्छ, 10th सेगमेन्टमा हुन्छ। अनि यसले चाहिँ के गर्ने काम गर्छ, हियरिङ काम गर्छ है, सेन्सरी अर्गन भयो एनल सर्सी। अनि अर्को चाहिँ के भने फिमेलमा चाहिँ के हुन्छ, ल अब मेलको त कुरा भयो है, अब कक्रोचको फिमेलमा चाहिँ के अर्गन हुन्छ अरे भन्दा कोल्याटरल ग्ल्यान्ड है, कोल्याटरल ग्ल्यान्ड हुन्छ अरे। कोल्याटरल ग्ल्यान्डले चाहिँ के गर्छ अरे भन्दा हेल्प्स इन द फर्मेसन अफ उथिका है। यसले चाहिँ के गर्छ, हेल्प्स इन द फर्मेसन अफ उथिका। ल कोल्याटरल ग्ल्यान्ड है, यो चाहिँ फिमेलको इम्पोर्टेन्ट अर्गन भयो कोल्याटरल ग्ल्यान्ड। मेलमा चाहिँ फ्यालिक ग्ल्यान्ड र युट्रिकुलर ग्ल्यान्ड है कक्रोचको केसमा। सो यो सोधिरहने क्वेसन हो। अनि रेक्टल प्यापिली है, रेक्टल प्यापिली अफ कक्रोच करस्पोन्ड्स टु टाइफ्लोसोल अफ अर्थवर्म है, यो पनि सोधिरहने क्वेसन हो। रेक्टल प्यापिली अफ कक्रोच करस्पोन्ड्स टु टाइफ्लोसोल अफ अर्थवर्म है, यो चाहिँ कुनसँग नियर अबाउट मिलेको हुन्छ भन्ने क्वेसनहरू पनि एकदमै सोधिरहेको हुन्छ। रेनल प्यापिली अफ कक्रोच करस्पोन्ड्स टु टाइफ्लोसोल अफ अर्थवर्म, यो भयो एउटा पोइन्ट। अनि अर्कोमा चाहिँ के छ भन्दा हेमोलिम्फ है। अनि हेमोलिम्फ भनेको ब्लड है, नो रेस्पिरेटरी पिगमेन्ट है, हेमोलिम्फ हुन्छ अरे। यिनीहरूको ब्लड है, कक्रोचको ब्लडलाई चाहिँ हेमोलिम्फ भन्छ अरे। यसमा चाहिँ रेस्पिरेटरी पिगमेन्टहरू हुँदैन अरे। सो ब्लडलाई के भन्यो, हेमोलिम्फ भन्यो। अनि त्यसपछि रेस्पिरेटरी पिगमेन्ट हुँदैन है। अनि मान्छेकोमा के हुन्छ, हेमोग्लोबिनमा चाहिँ रेस्पिरेटरी त्यो अक्सिजन क्यारी गर्ने सक्ने क्षमता हुन्छ, यसमा चाहिँ हुँदैन। अनि हार्टको कुरा गर्दाखेरि 13 च्याम्बर्ड हार्ट है, यसमा चाहिँ 13 च्याम्बर्ड हार्ट कक्रोचमा। कक्रोचमा के भयो, 13 च्याम्बर्ड हार्ट हुन्छ है। अनि सर्कुलेसन चाहिँ कसरी हुन्छ भन्दा कन्ट्र्याक्सन एन्ड रिल्याक्सन अफ एलरी मसल है, यो पनि सोधिरहेको क्वेसन हो। एलरी मसल इज रिलेटेड टु भन्यो नि, एलरी मसल इज रिलेटेड टु सर्कुलेटरी सिस्टम अफ कक्रोच, सर्कुलेटरी
सिस्टम सर्कुलेटरी सिस्टम अफ ककरोच सर्कुलेटरी सिस्टम अफ ककरोचमा चाहिँ एलरी मसलको कुरा हुन्छ अनि त्यसपछि ब्लड डु नट क्यारी अक्सिजन अघि नै भनिसकेँ मैले होइन अनि म्याक्सिमम डाइजेसन अकर्स इन क्रप है यो क्रप भनेको चाहिँ एउटा पार्ट हो है त्यसपछि डाइजेस्टिभ सिस्टममा जहाँ चाहिँ यिनीहरूको चाहिँ डाइजेसन हुन्छ त्यसलाई चाहिँ के भन्छ क्रप म्याक्सिमम डाइजेसन अकर इन क्रप अनि एग अफ ककरोच इज सेन्ट्रोलेसितल है यो डेभलपमेन्ट बायोलोजीमा पढाइ हुन्छ है अनि एग अफ ककरोचको के हुन्छ सेन्ट्रोलेसितल हुन्छ अरे है एलरी मसल र एरोलियम है यो कन्फ्युज हुने हो भने एरोलियम चाहिँ के हुन्छ अरे एडेसिभ अर्ग्यान है टासिनको लागि हेल्प गर्ने भनेको चाहिँ एरोलियम है एरोलियम भनेको एडेसिभ अर्ग्यान टासिन हेल्प गर्ने अनि लोकोमोटरी अर्ग्यान भनेको थोर्याक्स हो है थोर्याक्सले चाहिँ के गर्छ थोर्याक्समै हुन्छ है लेगहरू पनि त्यहीँ अट्याच भएको हुन्छ विङहरू पनि त्यहीँ अट्याच भएको हुन्छ सो लोकोमोटरी अर्ग्यान के भयो थोर्याक्स हुन्छ है थोर्याक्स नै हो लोकोमोटरी अर्ग्यान ल एब्डोमन स्टर्नम छ नि जुन चाहिँ स्टर्नम भनेर चाहिँ मैले पहिला काइटिनको त्यो बाहिरको रिप्रोडक्ट के अरे बाहिरको कभरिङ है काइटिनको त्यो चाहिँ 10th सेगमेन्ट चाहिँ एब्सेन्ट हुन्छ है स्टर्नम एब्सेन्ट इन 10th सेगमेन्ट स्टर्नम एब्सेन्ट इन 10th सेगमेन्ट स्टर्नम एब्सेन्ट इन 10th सेगमेन्ट अब मेलमा चाहिँ के हुन्छ अल 9 स्टर्ना भिजिबल बट ओन्ली 7 इन फिमेल है मेलमा चाहिँ के हुन्छ अरे सबै 9वटै स्टर्नाहरू भिजिबल हुन्छ बट ओन्ली 7 इन फिमेल 10th सेगमेन्ट चाहिँ के भयो 10th सेगमेन्ट चाहिँ यहाँ सर्सीमा ऊ भएको हुन्छ है लास्टको सेगमेन्ट चाहिँ सर्सी हुन्छ भन्ने कुरा भयो अनि माथि नै के अरे भर्खरै यहाँ स्टर्नम चाहिँ एब्सेन्ट 10th सेगमेन्ट भनेको छ अल 9th स्टर्ना है अब जुन चाहिँ 10th स्टर्नमा चाहिँ स्टर्ना नभएपछि 9वटा सेगमेन्ट है एब्डोमेनको 9वटा सेगमेन्टमा मेलमा चाहिँ सबै भिजिबल हुन्छ अरे है अनि फिमेलमा चाहिँ 7वटा मात्रै भिजिबल हुन्छ अरे स्टर्ना भिजिबलको कुरा गर्दाखेरि मेलमा अल 9 है अल 9 भिजिबल अनि फिमेलमा चाहिँ ओन्ली 7वटा चाहिँ भिजिबल हुन्छ अरे अनि अर्को चाहिँ के छ भन्दा ककरोच हेज ट्रु सिलोम ओन्ली इन इम्ब्रायोनेटेड स्टेज है ट्रु सिलोम चाहिँ कहिले हुन्छ अरे भन्दा इम्ब्रायोनेटेड स्टेजमा मात्रै हुन्छ अरे है यसमा ट्रु सिलोम चाहिँ इम्ब्रायोनेटेड स्टेज है सिलोम इन इम्ब्रायो स्टेज अब यो स्युडोपेनिस है स्युडोपेनिस हुन्छ जुन चाहिँ यो कोपुलेटरी अर्ग्यान भनौँ स्युडोपेनिस इज फाउन्ड इन लेफ्ट फ्यालोमेयर अफ ककरोच है फ्यालोमेयर भनेको चाहिँ अघि नै हामीले भन्छौँ ओपनिङ फ्यालोमेयर भनेको चाहिँ के भनेको थियो अरे मेल जेनिटल पोर इज सराउन्डेड बाई फ्यालोमस है यो चाहिँ हेल्प गर्ने अर्ग्यान है ककरोच मेलको मेलमा अब यहाँ चाहिँ के भयो भन्दाखेरिमा स्युडोपेनिस इज फाउन्ड इन लेफ्ट फ्यालोमेयर इन ककरोच है यो लेफ्ट साइडमा चाहिँ स्युडोपेनिस देखिन्छ अरे है ककरोचमा यो कोपुलेटरी अर्ग्यान भयो अब हाउस फ्लाईको कुरा गर्दाखेरि हाउस फ्लाई इज स्याप्रोफ्यागस है स्याप्रोफ्यागस भनेको कस्तो भन्दा यो डेड है डेड म्याटरबाट चाहिँ फुड है डेड म्याटर एज फुड चाहिँ युज गर्नेलाई चाहिँ स्याप्रोफ्यागस भन्छ मसरुमहरू पनि स्याप्रोफ्यागस हुन्छ है लार्भा हेडलेस एन्ड लेगलेस कल्ड ग्रब है यसको लार्भालाई चाहिँ ग्रब अथवा म्यागट भनिन्छ है लार्भा इज ग्रब और म्यागट यसको लार्भालाई ग्रब अथवा म्यागट भनिन्छ अनि हेड कन्सिस्ट अफ अ पेयर अफ कम्पाउन्डाइज है कम्पाउन्डाइज हुन्छ अनि त्यसपछि कम्पाउन्डाइजको युनिटलाई ओमाटिडिया हुन्छ अघि नै भनिसक्यो सो 4000वटा ओमाटिडिया हुन्छ र यसमा अनि त्यसपछि ओसेली है सिम्पल आइज चाहिँ 3वटा हुन्छ है ओसेली भनेको सिम्पल आइज भयो अनि त्यसपछि 2वटा एन्टेना हुन्छ यो चाहिँ ककरोचको बारेमा के सरी हाउस फ्लाईको बारेमा है 2वटा सो के भयो भन्दा 4000 ओमाटिडिया अनि 3वटा ओसेली अनि 2वटा एन्टेना है 2वटा एन्टेना यो चाहिँ के भयो भन्दा हाउस फ्लाईको है अनि त्यसपछि हेड बेन्ड टु सो 2वटा एन्टेना हेड बेन्ड टुवर्ड्स
डाउनवर्ड सरी डाउनवर्ड्स भनेको हाइपोग्नाथस है। हेड चाहिँ के तल बेन्ड भएको हुन्छ है, त्यसलाई चाहिँ के भन्छ हाइपोग्नाथस हुन्छ है। जस्तो यो हेड भयो भने आयो भने यस्तो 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 परेको माउथ भयो है यसको, सो यस्तो परेको माउथ हुन्छ भने नि यो चाहिँ के भयो तलपट्टि है जुन चाहिँ सर्फेसमा छ नि, सर्फेसमा चाहिँ के भयो एट्याच भएर बसेको हुन्छ। सो यो चाहिँ के भयो हाइपोग्नाथस है। हाइपोग्नाथस डाउनवर्ड चाहिँ डाइरेक्टेड माउथ हुन्छ, डाउनवर्ड डाइरेक्टेड माउथ। अनि ल्याबियम इज मोस्ट डेभलप माउथ पार्ट है। ल्याबियम यो डिफ्रेन्ट पार्टहरू हुन्छ है माउथको, ल्याबियम अनि त्यसपछि ल्याब्रम अनि त्यसपछि के अरे म्यान्डिबल म्याक्जिलाहरू हुन्छ है इन्सेक्टमा। ल्याबियम चाहिँ यसको मोस्ट डेभलप पार्ट छ एन्ड मोडिफाइड इन लङ प्रोबेसिस है। यो छ नि लामो चुच्चो जस्तो निस्केको हुन्छ नि, यो चाहिँ लङ प्रोबेसिस हो। यसमा चाहिँ के हुन्छ अरे ल्याबियम चाहिँ डेभलप भएर लङ प्रोबेसिसमा डेभलप भएको हुन्छ है। अनि जसले चाहिँ यसले स्पोन्जिङ टाइप है, स्पोन्जिङ टाइपको चाहिँ युज गरेर यसले चाहिँ आफ्नो फिडिङ गर्छ। सो अब योङ फ्लाइ है, यहाँ चाहिँ लार्भा होइन, योङ फ्लाइलाई चाहिँ के भन्छ इमेगो भनेर भन्छ। इमेगो भनेको चाहिँ हाउस फ्लाइको योङ। इमेगो चाहिँ योङ भयो। इमेगो इज योङ फ्लाइ, इट पोजेस ब्लड फ्लुइड ब्ल्याडर लाइक स्ट्रक्चर कल टिलिनियम है। टिलिनियम है, टिलिनम भन्ने चाहिँ ब्लड फिल्ड स्ट्रक्चर हुन्छ अरे, ब्लड फिल्ड है। अब यो एरोलियम भन्ने चाहिँ जुन चाहिँ कक्रोचमा यो एडेसिभ अर्ग्यान थियो नि, त्यस्तै यसमा चाहिँ एडेसिभ अर्ग्यान चाहिँ के हुन्छ पल भिलाइ भन्ने हुन्छ है। पल भिलाइ चाहिँ हाउस फ्लाइको हाउस फ्लाइज एडेसिभ अर्ग्यान भनेको पल भिलाइ। सो एडेसिभ अर्ग्यान चाहिँ के भयो पल भिलाइ भयो। अब हाउस फ्लाइ पछि के छ हनीबी है। हनीबीको डान्सलाई चाहिँ अर्नेस्ट स्पिन्जर है, यो सोधिरहेको क्वेसन हो। अर्नेस्ट स्पिन्जरले चाहिँ बी डान्स चाहिँ रेकग्नाइज गरेको थियो है। यो बी डान्स चाहिँ अब के लागि हुन्छ भनेर चाहिँ बिस्तारै आउँछ है अहिले। नर्स बीज फर्म रोयल जेली है। नर्स बीजले चाहिँ के गर्छ रोयल जेली बन्छ। अनि त्यसपछि रोयल जेली खान पाउने को हो भन्दा रोयल जेली खाएर चाहिँ यो क्विन बन्छ है, क्विन हुन्छ है। बच्चैदेखि रोयल जेली खाएर चाहिँ क्विन बने हुन्छ। अनि अरूले चाहिँ अब यो स्कार्सको बेलामा मात्रै खान्छन् यिनीहरूले। सो नर्स बीजले चाहिँ रोयल जेली बनाउँछ जुन चाहिँ क्विनले खान्छ। अनि त्यसपछि अर्नेस्ट स्पिन्जर भन्नेले चाहिँ के भयो भन्दा रिकग्नाइज बी डान्स भयो है। अनि त्यसो राउन्ड डान्स भने नियर फुड, अब नजिकै छ फुड इज नियर भनेर चाहिँ देखाउनु पऱ्यो भने राउन्ड डान्सले बीले देखाउँछ अरे है। नियर फुड भनेर देखाउनु पऱ्यो भने के गर्छ राउन्ड डान्स है, राउन्ड डान्स गर्छ अरे। अनि त्यसपछि लार्ज डिस्टेन्स फुड सोर्स है। लार्ज डिस्टेन्समा फुड छ अनि त्यसपछि डाइरेक्सन दिनु छ, डाइरेक्सन है। लार्ज डिस्टेन्समा फुड छ अनि डाइरेक्सन दिनु छ भने के गर्छ अरे व्यागल डान्स देखाउँछ अरे है। अनि त्यसपछि अब फर्टिलाइज्ड एग है। फर्टिलाइज्ड एगबाट के भन्छ क्विन भन्छ है। नत्र जेनरली चाहिँ पार्थेनोजेनेसिसले के हुन्छ भन्दा जुन यो ड्रोन्स छ नि मेल्सहरू चाहिँ के हुन्छ पार्थेनोजेनिकली डेभलप हुन्छ है। अनि त्यसपछि अर्को के भयो यो क्विन है। क्विन र वर्कर्सहरू चाहिँ फर्टिलाइज्ड एग है, फर्टिलाइज्ड एगबाट चाहिँ डेभलप भएको हुन्छ। सो यहाँ चाहिँ के भयो भन्दाखेरिमा फर्टिलाइज चाहिँ के भयो कम्प्लिट फर्टिलाइजेसन केमा हुन्छ भन्दाखेरिमा क्विन बी अनि वर्कर बी यिनीहरू चाहिँ फर्टिलाइज भएर निस्केको हुन्छ भने। अनि त्यसो पार्थेनोजेनिकली है विदाउट फर्टिलाइजेसन, पार्थेनोजेनिकली चाहिँ मेलहरू चाहिँ डेभलप भएको हुन्छ। सो यो त थियो। यहाँ चाहिँ इम्पोर्टेन्ट डान्सको कुरा हुन्छ है, राउन्ड डान्स र व्यागल डान्सको कुरा चाहिँ हुन्छ। नजिकै छ भने राउन्ड डान्स, टाढा छ भने व्यागल डान्स। सो अर्को चाहिँ सिल्कवर्मको कुरा है। सिल्कवर्म पनि नक्चर्नल है। नक्चर्नल भनेको चाहिँ नाइटमा एक्टिभ है, नाइट एक्टिभ। अनि स्टडी अफ सिल्कवर्म इज सेरिकल्चर है। यो पनि याद पहिलेदेखि थाहा हुनुपर्ने हो। सेरिकल्चर यो पनि सोधिरहने क्वेसन हो। सिल्कवर्म फार्मिङ भनौँ अथवा कल्टिभेसन।
अनि यसमा चाहिँ के हुन्छ मेल डाइज आफ्टर कपुलेसन है, मेल डाइ आफ्टर कपुलेसन अरे, अनि फिमेल डाइज आफ्टर लेइङ एग है। यो मेल चाहिँ के हुन्छ अरे कपुलेसन पछि मर्छ अरे है, मेल डाइ अनि फिमेल डाइ, यो चाहिँ आफ्टर कपुलेसन अथवा सेक्सुअल इन्टरकोर्स है, यो चाहिँ यिनीहरूको इन्सेक्टहरूको। अनि त्यसपछि फिमेललाई चाहिँ के हुन्छ लेइङ एग्स है, आफ्टर लेइङ एग्स एग ले गरिसकेपछि के हुन्छ यिनीहरू मर्छ अरे, फिमेल चाहिँ एग ले गरेपछि मर्छ अनि मेल चाहिँ कपुलेसन गरेपछि मर्छ अरे। सो अनि यहाँ चाहिँ लाइफ साइकल है, पहिला चाहिँ एग भयो, लार्भा, प्युपा, एडल्ट है, यस्तो कुरा भयो। अब यसमा चाहिँ इम्पोर्टेन्ट भनेको यो लार्भा है, लार्भाले नै के गर्छ भन्दा लार्भाले नै के गर्छ भन्दाखेरिमा ककुन बनाउँछ है। लार्भाले चाहिँ सिल्कवर्म, जुन सिल्कवर्मको इम्पोर्टेन्ट कुरा छ सिल्क, त्यो चाहिँ यसको सिल्क ग्ल्यान्डबाट निस्किन्छ, सिल्क ग्ल्यान्ड है, सिल्क ग्ल्यान्ड। अनि यसले नै सिल्क बनाउँछ। अनि त्यसपछि सिल्क ग्ल्यान्ड भनेको कस्तो भन्दाखेरिमा मोडिफाइड स्यालिभरी ग्ल्यान्ड, सो यो कतिखेर चाहिँ यो सिल्क निकालिन्छ भन्दा यो प्युपाको स्टेजमा है। एडल्ट भन्दाखेरि त रप्चर हुन्छ, रप्चर भएपछि सिल्क डिस्ट्रोय हुन्छ है। त्यो हुनुभन्दा पहिला नै प्युपालाई चाहिँ पानीमा तताएर के प्रोसेस गरेर चाहिँ यसबाट चाहिँ सिल्क चाहिँ निकालिन्छ है। अनि यहाँ अब्टेन्ड, यसलाई के भनौँ अब्टेन्ड सिल्क है, अब्टेन्ड सिल्क भनेर भनौँ। अनि अर्को पोइन्टमा के भनौँ भन्दा इन्क्लोज्ड इनसाइड ककुन है, इन्क्लोज्ड इन ककुन, COON ककुन, इन्क्लोज्ड इन ककुन। प्युपाले चाहिँ प्युपाबाट सिल्क अब्टेन हुन्छ। सो यो थियो यहीँसम्म है। अब नेचुरल सिल्कमा चाहिँ के हुन्छ अरे नाइट्रोजन हुन्छ अरे है, नेचुरल सिल्क कन्टेन्ट नाइट्रोजन भइहाल्यो। अनि कमन चाहिँ यो बम्बेक्स मोरी है, बम्बेक्स मोरी भनेको चाहिँ सेरी सिल्कवर्म है, सेरी सिल्कवर्म। अनि त्यसपछि यसले चाहिँ फिड अन मलबेरी लिप्स है, सेरिकल्चर भनेर पनि भनिन्छ, यहाँ भनिसक्यो है, स्टडी इज कल्ड सेरिकल्चर भनेर माथि नै। अनि यसको मोस्ट कमन चाहिँ के हो भन्दा बम्बेक्स मोरी है, यसको सेरी सिल्कवर्म हुन्छ। यिनीहरू चाहिँ मलबेरी लिफमा फिड गरेर चाहिँ सिल्क निकाल्छ। सो अर्को चाहिँ छ मस्किटो है, मस्किटो चाहिँ के हो नक्चर्नल है, यो पनि नाइटमा एक्टिभ, नाइट एक्टिभ है, नाइट एक्टिभ। अब हेडको कुरा गर्दाखेरि अपियर अफ कम्पाउन्ड आइज, अपियर अफ एन्टिना है, दुईटा कम्पाउन्ड आई, दुईटा एन्टिना, अनि त्यसपछि एउटा माउथ एन्टेना अनि कम्पाउन्ड आई। अनि यसमा के भनेको छ भन्दा म्यान्डिबल इज एब्सेन्ट इन मेल, डेभलप्ड इन फिमेल है। म्यान्डिबल है, जो यो चाहिँ म्यान्डिबल र स्वर्ण लाइक स्ट्रक्चरमा चेन्ज भएको हुन्छ भन्छ है। म्यान्डिबल र म्याक्जिला, ल्याबियम, ल्याब्रम, म्यान्डिबल, म्याक्जिलाहरू माउथ पार्ट भयो है। अनि यिनीहरू चाहिँ के हुन्छ स्वर्ण है, स्वर्ण लाइक स्ट्रक्चरमा चाहिँ चेन्ज भएको हुन्छ अरे, यस्तो खालको हुन्छ अरे। अनि चुस्दाखेरि चाहिँ यही म्यान्डिबल चाहिँ भित्र छिराएर मान्छेको शरीरमा इन्जेक्ट गरेर चाहिँ यसले चाहिँ प्रोबोसिस भन्छ, यसलाई चाहिँ जेनरली स्ट्रक्चरलाई प्रोबोसिस भन्यो। अनि यो चाहिँ इन्जेक्ट गरेर चाहिँ के गर्छ ब्लड सक गर्छ है। पेडिसेल अफ एन्टेना है, पेडिसेल अफ एन्टेना बियर जोन्स्टन अर्गन है, यो स्क्यापेल पेडिसेल भन्ने हुन्छ है एन्टेनामा। एन्टेना जस्तो एन्टेना यहाँबाट सुरु भयो भने यो तलको पार्ट चाहिँ स्केप हुन्छ है। अनि त्यसपछि पेडिसेल, अनि फ्ल्याजेलम है, अरू सानो भएर हुन्छ, यसलाई चाहिँ के भन्छ फ्ल्याबेलम है, फ्ल्याबेलम भन्छ कि फ्ल्याजेलम जोस यस्तो भन्छ। अनि दोस्रो पार्ट चाहिँ पेडिसेल हुन्छ है। पेडिसेलमा चाहिँ के हुन्छ अरे जोन स्ट्यान्ड अर्गन हुन्छ है। जोन स्ट्यान्ड अर्गनले चाहिँ भाइब्रेसन सेन्सेसन गर्छ है, यसले भाइब्रेसन सेन्सेसन गर्छ जोन्स्टन अर्गन है, विच इज सेन्सिटिभ टु भाइब्रेसन। अनि यो जोन्स्टन अर्गन चाहिँ अर्को उसमा नि हुन्छ है, ऱ्याबिटहरूमा हुन्छ, पछि आउँछ त्यो चाहिँ।
अनि पेडिसेल अफ एन्टेना बियर जोन्सटाउन अर्गान जुन चाहिँ भाइब्रेसन हो। जोन्सटाउन अर्गान इन ऱ्याबिट भनेर नि यहाँ लेखेको रहेछ। सो अब अर्को चाहिँ के भन्दा फिमेल हेज सर्सी इन 10th एब्डोमिनल सेगमेन्ट है। फिमेल हेज सर्साई इन 10th एब्डोमिनल सेगमेन्ट। अनि के सुरुमै के भनेको थियो हामीले, ए सरी यो मस्किटोको कुरा है। मस्किटोमा चाहिँ 10th एब्डोमिनल सेगमेन्ट, अनि त्यो कक्रोचमा चाहिँ दुईटामा थियो है। अब यहाँ डिजिजहरू छ है जुन चाहिँ इम्पोर्टेन्ट छ। एडिस मस्किटोले कुन कुन डिजिज लाउँछ, क्युलेक्सले कुन कुन, एनोफेलिसले कुन कुन भन्ने चाहिँ इम्पोर्टेन्ट छ यहाँ। सो यसलाई अलिकति ग्यापमा राखौँ सो द्याट हेर्दा सजिलो होस् है। सो यहाँ छ फर्स्ट चाहिँ एडिस है। एडिस मस्किटोले चाहिँ के लाउँछ भनेर भन्दाखेरिमा सुरुमा डेङ्गु फिभर, सब फिमेलले है, फिमेलले लाउने हो। अनि येल्लो फिभर, यो सबै एउटै है, डेङ्गु अथवा येल्लो फिभर अर चिकनगुनिया। एडिस यो सबैको भनेर सोध्यो भने चाहिँ के लाउनु पर्यो, एडिस मस्किटो भनेर लाउनु पर्यो है। एडिस मस्किटो चाहिँ यो सबै रोगहरू लाउँछ। अनि क्युलेक्स मस्किटोले चाहिँ के गर्यो, क्युलेक्स मस्किटोको कुरा गऱ्यो भने चाहिँ के गर्नु पर्यो, फिलेरियल फिभर है, फिलेरियल फिभर है। क्युलेक्स मस्किटोले के लाउँछ भन्दा फिलेरियल फिभर है, फिलेरियल फिभर भयो। अनि अर्को चाहिँ के छ, एनोफिलिस है, एनोफिलिस मस्किटो। एनोफिलिस मस्किटोले चाहिँ के आउँछ भन्दा अब एनोफिलिस मस्किटोले मलेरियल फिभर, मलेरियल फिभर भनेर भन्नु पर्यो है। चिकनगुनिया पनि भन्छ है, दुई ठाउँमा आयो चिकनगुनिया। अब सो यसमा चाहिँ चिकनगुनियाको बारेमा सोध्यो भने चाहिँ प्रायोरिटी चाहिँ माथि एडिसलाई नै लाउनु है, एडिसलाई चाहिँ एडिस भनेर लाउनु। अनि त्यसपछि एडिस छैन भने बल्ल एनोफिलिसमा जानु। सो यसरी चाहिँ यो इम्पोर्टेन्ट तिनवटा भयो। एडिस छ भने के भने डेङ्गु फिभर, येल्लो फिभर, चिकनगुनिया। अनि क्युलेक्स छ भने फिलेरियल फिभर, अनि एनोफिलिस छ भने मलेरियल फिभर है। अब यहाँ अर्को सानसानो इम्पोर्टेन्ट कुरा छ। सो लार्भा अफ मस्किटो इज कल्ड रिग्लर है। यो पनि सोधिरहेको क्वेसन हो, रिग्लर। रिग्लर भनेको के भने लार्भा, लार्भा अफ मस्किटो इज कल्ड रिग्लर। अनि त्यसपछि टम्बलर भनेको प्युपा अफ मस्किटो है, प्युपा अफ मस्किटो इज कल्ड टम्बलर भनेर चाहिँ यो सोधिरहेको क्वेसन है। अनि अर्को यहाँ डिफ्रेन्सेस है छ है, डिफ्रेन्सेस बिट्विन। सो डिफ्रेन्सेस बिट्विन, यसलाई अलिकति ठुलो बनाइदिउँ। सो यहाँ चाहिँ बिग्रिनु रहेछ, मैले के गरेँ भन्दा यतिकै नै गरौँ है। सो एनोफिलिस र क्युलेक्स मस्किटोको डिफ्रेन्स दिएको छ है। एनोफिलिसमा चाहिँ के भने सिङ्गल्ली, होरिजेन्टली अनि बोट सेप्ड 40 to 400 इन क्लिन वाटर, यसले चाहिँ एग ले गर्छ है एनोफिलिस मस्किटोले। एनोफिलिस है, एनोफिलिस मस्किटोले के गर्यो भन्दा एगको कुरा गर्दा 40 to 400, अनि त्यसपछि क्लिन वाटरमा है। अनि कस्तो सेप्ड भन्दा बोट सेप्ड, अनि कसरी भन्दा होरिजेन्टली है। होरिजेन्टली ले गरेको हुन्छ अरे। अब एनोफिलिसको भयो है। क्युलेक्सको एकको कुरा गर्दाखेरि के हुन्छ अरे भन्दा एकको चाहिँ के हुन्छ 200 to 400 हुन्छ है। अनि क्लिनको सट्टा डर्टी वाटर हुन्छ। अनि यसमा बोट सेप्ड हैन, सिगर सेप्ड हुन्छ है। अनि होरिजेन्टली हैन, भर्टिकली ले गर्छ। सो होरिजेन्टली हैन, भर्टिकली ले गरेको हुन्छ है क्युलेक्स मस्किटोले। यो एकको कुरा भयो। अब अर्को चाहिँ के छ, लार्भाको कुरा। लार्भाको कुरा गर्दाखेरि के हुन्छ है, यो यसको लार्भा चाहिँ सर्फेस फिडर है, सर्फेस फिडर लार्भा हुन्छ अरे। अनि हेड चाहिँ यसको के हुन्छ, प्यारलल हुन्छ, हेड प्यारलल टु सर्फेस है, प्यारलल टु सर्फेस। अनि अर्को क्युलेक्स मस्किटोको लार्भाको कुरा गर्दाखेरि क्युलेक्स मस्किटो चाहिँ बटम फिडर हुन्छ अरे, उल्टो। अनि हेड चाहिँ के हुन्छ, एङ्गुलर है, भित्र सो हेड चाहिँ पानीभित्र चाहिँ डुबेको हुन्छ है, सर्फेसमा ले गर्छ नि त। अनि अर्को चाहिँ के भन्दा प्युपा है, प्युपाको स्टेजको कुरा गर्दाखेरि
प्युपाको चाहिँ के हुन्छ अरे भन्दा यिनीहरूको प्युपा चाहिँ ग्रीन हुन्छ अरे है। अनि त्यसपछि सर्ट हुन्छ अरे, ग्रीन हुन्छ भयो, सर्ट हुन्छ अनि त्यसपछि रेस्पिरेटरी सर्ट रेस्पिरेटरी ट्रम्पेट है, छोटो हुन्छ नि त, किनभने यो सर्फेसमै हुन्छ है। ट्रम्पेट रेस्पिरेसनको लागि है, यो सर्फेसमै हुन्छ अनि सर्फेस र इन्भाइरोमेन्ट चाहिँ नजिक भयो, त्यही भएर चाहिँ यसको सर्ट हुन्छ है। अनि यताको प्युपाको के गर्दाखेरि चाहिँ कलरलेस प्युपा हुन्छ यसको। यो चाहिँ के हो, क्युलेक्स है, क्युलेक्स मस्किटो चाहिँ कलरलेस हुन्छ प्युपा। अनि त्यसपछि के हुन्छ लङ रेस्पिरेटरी ट्रम्पेट है, यो चाहिँ किनभने इमर्स्ड खालको हुन्छ है, पानीमा इमर्स्ड भएको खालको हुन्छ। अब यतापट्टिको है एनोफिलिक के विङको कुरा गर्दाखेरि विङ चाहिँ स्पोटेड भयो, विङको कुरा गर्दाखेरि स्पोटेड विङ भनेको टिक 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 परेको हुन्छ है। अनि त्यसपछि बडी चाहिँ के हुन्छ स्लेन्डर खालको हुन्छ, स्लुत्त परेको भनेको लाम्चो लाम्चो खालको हल्का। अनि विङको कुरा तपाईँ गर्दाखेरि चाहिँ युनिफर्म विङ हुन्छ है। अनि के हुन्छ अरे भन्दा वेल बिल्ड हुन्छ है बडी, वेल बिल्ड बडी। सो अब एकचोटि यसलाई रिभाइज गर्दाखेरि सो एनोफिलिस र क्युलेक्स मस्किटो है, एनोफिलिस र क्युलेक्स मस्किटोको कुरा गर्दाखेरि फर्स्टमा हामीले कुरा गऱ्यौँ एगको है, एगमा चाहिँ के हुन्छ भन्दा 40 देखि 100 वटा एग हुन्छ एनोफिलिसमा। अनि यता चाहिँ के हुन्छ 200 to 400 एग चाहिँ ले गर्छ एउटै ग्रुपमा। अनि यसले चाहिँ क्लिन वाटरमा ले गर्छ है एनोफिलिसले, अनि क्युलेक्सले चाहिँ डर्टी वाटरमा ले गर्छ। एनोफिलिसले बोट सेप चाहिँ एग ले गर्छ भने यसले चाहिँ सिगार सेप एग ले गर्छ है क्युलेक्सले, सीसी भयो नि यसमा है। अनि त्यसपछि होरिजेन्टली चाहिँ एग ले गर्छ भने यसले भर्टिकल्ली एग ले गरेको हुन्छ अरे। अनि लार्भाको कुरा गर्दाखेरि यसको लार्भा सल्फेस फिडर हो, अनि त्यसपछि हेड चाहिँ प्यारलल हुन्छ अरे एनोफिलिसको, भने क्युलेक्सको चाहिँ के हुन्छ बटम फिडर हो है, एङ्गुलर हेड हुन्छ यसको। अर्को प्युपाको कुरा गर्दाखेरि ग्रीन हुन्छ, सर्ट रेस्पिरेटरी ट्रम्पेट भएको हुन्छ यसमा। अनि यसमा चाहिँ के हुन्छ प्युपा चाहिँ कलरलेस हुन्छ, अनि लङ है रेस्पिरेटरी ट्रम्पेट चाहिँ लङ भएको हुन्छ। अनि विङको कुरा गर्दाखेरि यसको स्पटेड खालको विङ हुन्छ भने यसको युनिफर्म खालको विङ हुन्छ, एनोफिलिसको स्पटेड अनि क्युलेक्सको युनिफर्म हुन्छ। अनि बडीको कुरा गर्दाखेरि यसको स्लेन्डर बडी हुन्छ भने यसको वेल बिल्ड बडी हुन्छ। सो यति थियो है आर्थोपोडाको इन्सेक्ट्सहरूको बारेमा।